कान्छरी पनि जानलाई रेडी भइन् हामी दुईजना भेट भएर छोरीलाई लिएर वरान्ता जाँदैछौँ हेलो हाई भन्देऊ हाई भन्देऊ हेलो भन्देऊ मेट्रो चढेर जाँदैछौँ छोरी सुती हामी चाहिँ रान्ता आइपुग्यौँ कति भिड छ रमाइलो छ हामीले नानीलाई पनि स्विमिङ गराउन जानको लागि चाहिँ सितुले रेडी गर्दैछिन् नानीलाई पनि कपडा खोलिदिएर म चाहिँ पानीमा गएर आएँ भर्खर अनि सितु जाँदैछौँ छोरी र म बसेछौँ छोरीको मामु चाहिँ उहाँ आउँदै हुनुहुन्छ पानीमा जानुभएको छ मामुलाई हेर्देऊ न मम्मी पौडेको देखेर छोरी खुसी भए खान छोरी र म यता छौँ पानी खेलेकी छोरी छोरी स्विमिङ गरी खान भर्खर आएर 9 मन्थमा अब किर्चिका खाँदैछौँ हामीले सानीले मिठो मानी किर्चिका खाइछन् मिठो छ र न मुख रातै बनाएर कुण्डे छोरीले स्विमिङ गरेर नुहाएर यहाँ बसिछन् यता हेर्देऊ न यता हेर्देऊ ल यहाँ हेर के रहेछ खुसी भयो क्या नुहाएर खुसी भयो क्या जाडो नि भयो स्विमिङ गरेर खुसी भएर अहिले हाम्री कविता पनि आइन् अनि स्विमिङ नगर्ने अरे काम गरेर आयो कि थकै लाग्यो अब यिनी बस्छौँ हेलो हेलो ठिक छ ल स्विमिङ गरेर घाममा बसेर चिप्स खाँदैछौँ त्यसपछि ल साथीहरूले भावना धकेल्दैछन् नसकेर यहाँ गाह्रो भइरहेछ आउता गर्ने हो ल है सिन्धु कति सुहायो ल अर्को वर्ष यस्तै गरेर हिँड्नुपर्छ दुईटा लिएर अर्को वर्ष मैले एउटा तिमीले एउटा के त्यही त जात्रै सुहाउने चाहिँ ल सिन्धुलाई सोच्न पर्यो विचार गरे आजै गएर अब सुरुवात गरिहाल्न पर्ने भयो होला त्यस्तै देखियो अब हामी घर जाँदैछौँ बाई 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 video. Thank you for watching my video. Thank you. Like, subscribe गर्नु होला धन्यवाद Comment and like, subscribe and share. त्यही त ऊ नानी पनि आछिन् ल